नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। नेपालको विकास कम्युनिस्टले मात्रै गर्न सक्ने ओलीको भनाई। सार्वभौम सत्ता र स्वाधीनता एमाले मात्र स्थापित गर्ने दाबी। विश्व बैंकबाट 5 अर्ब 87 करोडको सहुलियतपूर्ण ऋण लिँदै नेपाल सरकार। विद्यालय र स्वास्थ्य क्षेत्र सुधारका लागि खर्च गरिने। भारतीय कन्टेनरको एकाधिकार तोडियो। निजी कार्गो रेल पहिलोपटक वीरगन्जमा सस्तो र झन्झटबिनै सामान ल्याउन पाइने। लगातार ओह्रालो लाग्दै नेप्से। बुधबार नेप्सेमा 40.26 अङ्कको गिरावट। 5 अर्बको मात्रै खरिद बिक्री। र नयाँ सरकारका संरचनालाई लिएर तालिबानका शीर्ष नेताहरूबीच गम्भीर विवाद। उपप्रधानमन्त्री मुल्लाह गनी गायब। एमाले अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्टले मात्रै मुलुकमा तीव्र विकास गर्न सक्ने बताएका छन्। एमालेको बुधबार बुटोलमा आयोजित भेलामा सम्बोधन गर्दै ओलीले केही वर्षदेखिको अवस्थालाई हेर्दा अरू पार्टीबाट मुलुकमा विकास गर्न सम्भव नभएको बताएका हुन्। सार्वभौम सत्ता, भूमि जोगाउन, भौगोलिक अखण्डता राख्ने, गर्वका साथ कुनै पनि देशसँग बराबरी हैसियत राख्ने विषयमा कम्युनिस्टले मात्रै गर्न सक्ने ओलीको भनाइ छ। बसेरै सम्बोधन गरेका ओलीले कांग्रेस लगायतका दलले भारतले नाकाबन्दी लगाउँदा समेत बोल्न नसकेको टिप्पणी समेत गरेका थिए। माओवादी केन्द्रमा झुकिएर प्रचण्डका पछाडि लागेका साथीहरूलाई म अहिले पनि आग्रह गर्न चाहन्छु, त्यो प्रचण्डले नै अब यो पार्टी विघटन गरेको हुन्छ, सिद्धिसक्यो, यो काम छैन भनेका ठाउँमा हाम्रा साथीहरूले अब देशको कुरा गर्न छोडे, जनताको कुरा गर्न छोडे, खाली मन्त्रीको कुरा मात्रै गर्न थाले भनिराखेका ठाउँमा अस्तिका दिन त प्रचण्डले अर्को साँचो कुरा बोल्नु, पक्कै बोल्नु साँचो कुरा प्रचण्डले। अब हामीलाई त वडा अध्यक्ष जित्न पनि गाह्रो छ। बिल्कुल ठिक कुरा बोल्नु उहाँ, बिल्कुल ठिक। वडा अध्यक्ष जित्न पनि गाह्रो छ। मेयर शहर पालिका नताके गएको चुनाव पनि मैले कान्छेबाट यसो दिएका थिएँ, समाधान होइन। अब त्यो दिन गयो, अब हामी त्यसो गर्नेवाला छैन। फेरि उहाँले यहाँ आइसकेपछि, एकीकृत बनाइसकेपछि गलत बाटो लिनुभयो, प्रतिक्रियावादीहरूको सेवा गर्ने बाटो लिनु। तर म उहाँलाई मात्रै दोष दिन्छु, उहाँलाई उन्क्याउने पहिलोपल्ट नेकपा एमालेको नेतृत्वमा सरकार यो संविधान जारी भएपछि भन्दा त्यो सरकार ढाल्ने पनि अगुवाई गर्ने मान्छे माधव नेपाल हो, हाम्रै पार्टीका साथीहरू। उनीहरूले नै अगुवाई गरेर प्रचण्डले सरकार ढाले काङ्ग्रेस। यसपल्ट प्रचण्ड नगर्ने हो कि सकिँदैन कि सकिन्न कि भने थिए। खुट्टा कमाउने होइन भन्दै हाम्रा साथीहरूले, खुट्टा कमाउने होइन भन्दै खुट्टा दरा पार्न खोज्दै धकेल्दै गरेर प्रचण्डलाई त्यहाँ पुर्यायो। तपाईँहरूले कहिले प्रचण्डलाई भेट्नुभयो भने सोध्नु भए हुन्छ, तपाईँ आफ्नै बुद्धिले हो कि माधव नेपालका बुद्धिले हो भनेर सोध्नु। मैले सार्वजनिक ढङ्गले भनेको थिएँ, म साथीहरूलाई भन्न चाहन्छु, हाम्रै पार्टीका पनि साथीहरू अहिले पनि माधव नेपालका पछाडि लाग्न चाहनुहुन्छ भने, अहिले पनि माओवादी केन्द्र भनेर प्रचण्डका पछाडि लाग्न चाहनुहुन्छ भने म साथीहरूलाई सम्झाउन चाहन्छु। मैले 2-3 वर्ष अगाडि भनेको थिएँ एउटा, यदि तपाईँ मौरीको साथ लागेर जानुभयो भने, मौरीको साथ लागेर जाँदा फुलको बगैँचामा पुगिन्छ, फुलबारीमा पुगिन्छ। झिँगाको साथ लागेर जानुभयो भने फोहोरको डुङ्गुरमा पुगिन्छ, रस्यानमा पुगिन्छ। अहिले त रस्यान पनि हुन छोडिसक्यो, बेग्लै सिस्टम आइसक्यो। फोहोरको डुङ्गुर भने पुग्छ, फोहोरको डुङ्गुरमा पुगिन्छ झिँगाको साथ लागेर हिँड्यो भने। फुलबारीमा जाँदैन जिगो। नेकपा एमालेको साथ लाग्नुहोस्, फुलबारीमा पुग्नु छ भने, बगैँचामा पुग्नु छ भने,
होइन फोहोरको ढुङ्गरमै पुग्नु छ भने त कसको के लाग्छ मानव नेपालका साथमा अहिले पनि 2-4 जना मान्छे पछि पछि ढुकुर देखिने। त्यसकारण म आग्रह गर्न चाहन्छु हामीले देश बनाउने हो, यो देश गरिब राख्न अब मन्जुर छैन। हिजो मन्जुर नभए पनि एमाले अलिक सानै थियो, हामी कम्युनिस्ट आन्दोलन निर्माण गर्दै थियौँ, त्यसकारण मन्जुर नभए पनि हामीले सङ्घर्ष मात्रै गर्नु पर्थ्यो। आज सङ्घर्ष मात्रै होइन, अब त बाकसमा भोट सूर्य चिन्हमा ठ्याक्क छाप लगाएर पट्याएर हाल्दै पुग्छ। त्यस्तै उपमहासचिव विष्णु पौडेलले कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एस लगायतको दलको गठबन्धनलाई कथित भन्दै गठबन्धनलाई एमाले एक्लैले चुनावमा पराजित गर्न ल्याकत राख्ने बताएका छन्। उनले रूपन्देहीमा रहेका प्रतिनिधि सभाका 5 र 10 वटा प्रदेशमा एमाले जित्ने गरी तयारी गर्न पार्टी कार्यकर्तालाई निर्देशन पनि दिएका थिए। नेपालमा पछिल्लो 24 घण्टामा 1760 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 12,524 जनाको पीसीआर परीक्षणका क्रममा 1,332 र 4,320 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 428 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 7 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा 10,991 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 1,220 संक्रमित निको भएका छन् भने हालसम्म नेपालमा 7,43,526 संक्रमित निको भएका छन्। हाल 26,303 सक्रिय संक्रमित आइसोलेसनमा र 218 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै काठमाडौँ उपत्यकामा मात्रै आज 495 जनामा कोरोना पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 360 जना, ललितपुरमा 72 जना र भक्तपुरमा 63 जनामा कोरोना पुष्टि भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले सामुदायिक विद्यालय शिक्षाको गुणस्तर वृद्धि गर्न सरकार गम्भीर रहेको बताएका छन्। बुधबार ललितपुरमा नमुना मछिन्द्र मावि भवनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर वृद्धि गर्न सरकार गम्भीर रहेको र विभिन्न शैक्षिक कार्यक्रम सञ्चालन गरिरहेको बताएका थिए। विद्यालय शिक्षा स्थानीय पालिकाको मुख्य जिम्मेवारी रहे तापनि सङ्घीय सरकारले स्रोत साधन र कार्यक्रम सहित विद्यालय शिक्षाको विकासमा सहयोग गरिरहेको प्रधानमन्त्री देउवाले जनाएका छन्। कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले भूकम्पपछि क्षतिग्रस्त भएका अधिकांश विद्यालय पुनर्निर्माण भइसकेको भन्दै बाँकी विद्यालय पनि छिट्टै पुनर्निर्माण हुने स्पष्ट पारेका थिए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत भूकम्पले क्षति पुर्याएका 32 जिल्लामा 7,500 विभिन्न विद्यालय 53 विद्यालय मध्ये लगभग 6,644 विद्यालय भवन निर्माण भइसकेको अवस्था र बाँकी विद्यालय निर्माण क्रममा छन्। विद्यालयको भौतिक सुधार पश्चात गुणस्तरीय शिक्षाका सबैको ध्यान गुणस्तरीय शिक्षामा सबैको ध्यान केन्द्रित हुनेछ। सबैका लागि सहज पहुँच र गुणस्तरीय शिक्षा प्राप्ति आजको आवश्यकता हो। यस अभियानमा सबै पक्ष केन्द्रित हुनु सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। सामुदायिक विद्यालयको शिक्षामा गुणस्तरीय अभिवृद्धि गर्ने नेपाल सरकारले विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिरहेको र भविष्यमा थप कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्यालय शिक्षा स्थानीय पालिकाको मुख्य जिम्मेदारी रहे तापनि सङ्घीय सरकारले स्रोत साधन र अन्य कार्यक्रमहरूसहित विद्यालय शिक्षाको विकास व्यवस्थापनमा सहयोग गरिरहेको छ। त्यस्तै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले पुनर्निर्माणका क्रममा जनताले प्रत्यक्ष रूपमा विभिन्न लाभ प्राप्त गरेको भन्दै पुनर्निर्माणका क्रममा स्थानीय मौलिक प्रविधिको विकास र प्रयोग समेत भएको जानकारी गराएका थिए।
संख्यामा चाहिँ अहिले चाहिँ निजी आवासको काम सम्पन्न गरेका छौँ। करिब 8 लाख मध्ये 7 लाख जति चाहिँ घरहरूको निर्माणको काम सम्पन्न भएको अवस्था छ र चाहिँ जनताहरूले चाहिँ तेस्रो किस्ता लिएर काम भएको छ र महत्त्वपूर्ण चाहिँ उपलब्धि अझै त्योभन्दा सङ्ख्यात्मकको साथसाथै गुणात्मक पनि छ। हाम्रा चाहिँ जनताहरूमा विपद व्यवस्थापनसँग सम्बन्धित भूकम्प प्रतिरोधी घर बनाउने प्रविधि जनताको बिचमा हस्तान्तरण भएको छ। हामीले चाहिँ त्यस्तो प्रविधिहरू ढुङ्गा माटो काठबाट पनि भूकम्प प्रतिरोधी घरहरू संरचना बनाउन सक्छौँ भने त्यो प्रविधि विकास गर्न सफल भएका छौँ र त्यो प्रविधि अब सारा मुलुकलाई विपद जोखिमबाट सुरक्षित नेपाल निर्माण गर्ने जुन अभियान छ त्यसको निम्ति एउटा चाहिँ महत्त्वपूर्ण आधार चाहिँ सिर्जना हुने खालको अवस्था भएको छ। अरबौँ रुपियाँ जनतालाई चाहिँ जनताको चाहिँ खातामा पैसा पुग्यो, जनताले त्यो पैसा प्राप्त गरे। त्यसको निम्ति कम्प्लिट एउटा ट्रान्सपारेन्ट सिस्टम नेपालले चाहिँ विकास गर्न सक्यो जसको आधारमा चाहिँ जनताको बिचमा पैसा प्राप्त गरेर सुरक्षित घर बन्ने स्थिति बन्यो। जनताले बनाएको यो चाहिँ एउटा विश्व ब्याङ्कले गरेको एउटा अत्यन्त इन्डिपेन्डेन्ट स्टडी जसले देखाएको छ कि नेपालमा बनेका जति पनि भूकम्प पछिको घरहरू छ त्यसमध्ये 92% घरहरू डिजास्टरको कम्प्लायन्स चाहिँ फलो गर्न सफल भएको छ। प्राधिकरण अन्तर्गत भूकम्पबाट क्षति पुगेका 32 जिल्लाका 7,553 विद्यालयमध्ये हालसम्म 6,644 विद्यालयको पुनर्निर्माण भइसकेको छ। नेपाल सरकार र विश्व ब्याङ्क बीच 2 छुट्टै सहुलियतपूर्ण ऋण सम्झौता भएको छ। नेपालको विद्यालय क्षेत्र सुधार र स्वास्थ्य क्षेत्र सुदृढीकरणका लागि झण्डै 5 अर्ब 87 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सम्झौता भएको आज बुधबार अर्थ मन्त्रालयमा एक समारोहका बीच नेपाल सरकारको तर्फबाट अर्थ सचिव मधुकुमार मरासिनी तथा नेपाल, मालदिव्स र श्रीलङ्काका लागि विश्व ब्याङ्कका राष्ट्रिय निर्देशक फेरिस हदाद जार्बोसले सम्झौता हस्ताक्षर गरेका हुन्। विशेष गरी कोभिड-19 महामारीपछि विद्यालय र स्वास्थ्य क्षेत्रको सुधार गर्न विश्व ब्याङ्कले वित्तीय सहयोग गरेको सचिव मरासिनीले बताएका छन्। समारोहमा विश्व ब्याङ्कका राष्ट्रिय निर्देशक फेरिसले यस किसिमका सहकार्यले नेपालको शिक्षा तथा स्वास्थ्य प्रणालीलाई समावेशी र उत्थानशील बनाउनमा योगदान गर्ने विश्वास व्यक्त गरेका थिए। विश्व ब्याङ्कले दिने ऋण सहयोगले नेपालको विपन्न वर्गलाई लक्षित गरी छात्रवृत्ति, विज्ञान छात्रवृत्ति शिक्षामा सबैको पहुँचलाई सुनिश्चित गर्न मद्दत पुग्ने बताएको छ। यस्तै 20मै विद्यालय छाड्नेको संख्या कम गर्न सहयोग गर्ने विश्वास व्यक्त गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन प्रणाली र शासकीय स्वरूप लगायतका विषयमा रहेको फरक मतलाई अब अघि बढाउनु पर्ने बताएका छन्। बुधबार पोस्टबहादुर बोगटीको 7औं स्मृति दिवसमा पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा प्रचण्डले आफूहरूले राखेको फरक मतका लागि संविधान संशोधन गर्दै राष्ट्र र जनताका लागि अघि बढ्नुपर्ने बताएका हुन्। नेपालको राष्ट्रिय स्वाधीनता बाहेक संविधानमा रहेका अन्य विषयलाई संशोधन गर्ने व्यवस्था रहेकाले आवश्यक संशोधन गर्न सकिने बताउँदै विकृत बुजुर्गवादी व्यवस्थालाई परिवर्तन गर्न जरुरी परे सडकमा जानुपर्ने अवस्था आउन सक्ने तर्क गरेका थिए। त्यस्तै प्रचण्डले पार्टीमा व्यक्तिगत स्वार्थको निम्ति बढी लगाव देखिने र पार्टीगत भन्दा गुट बनाउनेतिर बढी जाँगर चल्ने प्रवृत्ति बढ्दै गएको भन्दै चिन्ता समेत व्यक्त गरेका थिए। तर म आज कमरेड पोस्टबहादुर बोगटीलाई जो सकारात्मक र रचनात्मक ढङ्गले रूपान्तरणको अभियानमा निरन्तर लाग्नुभयो उहाँलाई सम्झिँदै गर्दा जरुरी पर्यो भने हामी सडकमा जानुपर्ने पनि हुनसक्छ। यो विकृत बुर्जुवा प्रणालीलाई बदल्नको निम्ति हामी सडकमा जानुपर्ने पनि हुनसक्छ। तर हाम्रो कोसिस सकेसम्म राजनीतिक दलहरूको बिचमा संवाद, सहमति, समझदारीबाट संविधान संशोधन गर्दै जानेमै हाम्रो जोड छ। अहिले जरुरी पर्यो भने हामी फेरि एकचोटि, किनभने हामीले जति पनि सफलता प्राप्त गरेका छौँ सडकबाट प्राप्त गरेका छौँ। हिजो युद्ध भनेको पनि सडकै हो। अहिले प्रतिगमन विरोधी आन्दोलन पनि हामीले सडकबाट प्राप्त गरेको सफलता हो भने भोलि संविधान संशोधनको लागि जरुरी पर्यो भने हामी सडकमा जान्छौँ। म यो कुरा सबै कमरेडहरूलाई विचार गरिराख्न, चिन्तन गरिराख्न म अपिल गर्न चाहन्छु। व्यक्तिगत स्वार्थको निम्ति अलि बढी नै चाहिँ हाम्रो लगाव जस्तो देखिने अनि गुट बनाउनेतिर चाहिँ बढी त्यतापट्टि जाँगर आउने, पार्टी बनाउनेतिर भन्दा गुट बनाउँदाखेरि फाइदा हुन्छ कि भने जस्तो सोच्ने यो प्रवृत्तिको बिस्तारै बिस्तारै विकास भइरहेको र यो पार्टीको क्रान्तिकारी चरित्र
बिस्तारै बिस्तारै स्खलित हुँदै गएर यो पनि अरू बुर्जुवा पार्टी जस्तै हुने दिशातिर, मैले भइसक्यो त म भन्दिनँ, हुने दिशातिर गइरहेको बेलामा हामीले महान शहीदहरूलाई र त्यो हाम्रा अग्रज व्यक्तित्वहरूलाई सम्झिराखेका छौँ। यस्तो परिस्थितिमा हामी यही प्रवृत्तितिर अगाडि बढ्ने हो कि हामी फेरि एकचोटि एउटा महान आदर्शतिर, अहिले हामीले समाजवादी क्रान्तिको रणनीति भनेका छौँ, एउटा नयाँ क्रान्तिको रणनीति अन्तर्गत जनवादी क्रान्तिका पनि बाँकी कामहरू पुरा गर्दै जाने, राष्ट्रिय स्वाधीनताको लडाइँलाई पनि नयाँ उचाइमा उठाउँदै लाने भनेका छौँ। त्यस अनुसारको पार्टी बनाउनको निम्ति हामीले प्रतिबद्धता गर्ने कि नगर्ने भन्ने ठाउँमा हामी छौँ। म कमरेडहरू र सबै मित्रहरूलाई के भन्न चाहन्छु भने भर्खरै हाम्रो पार्टीको केन्द्रीय समितिले एउटा सङ्कल्पका साथ पार्टी कार्यदिशालाई पनि अझ बढी सुस्पष्ट गर्ने, हाम्रो सङ्गठनात्मक संरचनालाई पनि माथिदेखि तलसम्म वैज्ञानिक वस्तुवादी बनाउने आदर्श उन्मुखतातिर लैजाने, हाम्रो कार्यशैलीलाई पनि फेरि जनतातिर फर्किने कार्यशैली, हाम्रा शहीद परिवारहरू, बेपत्ता योद्धाका परिवारहरू, घाइते अपाङ्गहरू र हिजो हामीलाई यो परिवर्तनको लडाइँमा साथ दिने श्रमजीवी जनताका घर दैलोमा फेरि हामी फर्किने र त्यहाँ गएर आत्मसमीक्षा गर्ने। हामीले भन्ने हामी अलिकति बाटो बिराए जस्तो भयो हामी, तर हामी त फेरि उनै मान्छे हौँ जसले हिजो हाँसी हाँसी बलिवेदीमा उत्रिएका थियौँ, तिनै मान्छे हौँ हामी। उनले पार्टी पुनर्निर्माणको महान अभियानतिर जान खोजेको र अब जनतामा गएर माफी माग्दै नयाँ ढङ्गले पार्टीलाई अघि बढाउनु पर्ने बेला आएको जिकिर गरेका छन्। नेपालमा पहिलोपटक भारतीय निजी कम्पनीको रेलले ढुवानी सेवा सुरु गरेको छ। भारतीय कम्पनी हिन्द टर्मिनल प्रालीको रेल विभिन्न सामग्री बोकेर आज बिहान वीरगञ्ज सुक्खा बन्दरगाह आइपुगेको नेपाल इन्टरमोडल यातायात विकास समितिले जनाएको छ। भारतको हल्दियाबादबाट 90 वटा कन्टेनर बोकेका रेल बिहान वीरगञ्ज आइपुगेको समितिले जानकारी दिएको छ। यसअघि भारतको सरकारी स्वामित्वको कोनकन रेलवे निगमले मात्रै नेपालमा सामान ढुवानी गर्न पाउने व्यवस्था रहेकोमा सरकारले निजी रेलले पनि सेवा दिन मिल्ने गरी रेलवे सम्झौता संशोधन गरेको थियो। गएको असार 25 गते सरकारले रेलवे सम्झौता संशोधन गर्दै भारतीय कम्पनी कोनकोनको एकाधिकार अन्त्य गरेको थियो। नेपालमा भारतीय निजी कम्पनीको प्रवेश भएसँगै ढुवानीमा प्रतिस्पर्धा बढेको र व्यापारीहरूले सस्तो भाडामा तथा झन्झटबिनै सामान ल्याउन पाउने समितिले जनाएको छ। बन्दरगाहको क्षमता बढाएर ढुवानीलाई अझै सहज र सस्तो बनाइनेछ। साताको चौथो कारोबार दिन बुधबार नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 40.26 अङ्क अर्थात् 1.37% घटेको छ। यो दिन परिसूचक 2889.03 बिन्दुमा झरेको हो। कारोबारमा आएका 13 वटा समूहको परिसूचक घटेसँगै समग्र नेप्से घटेको छ। यो दिन सबैभन्दा बढी वित्त समूहको परिसूचक 2.98% ले घटेको छ। आज 222 कम्पनीको सेयर कारोबार भएकोमा जम्मा 16 वटा कम्पनीको सेयर मात्रै सामान्य रूपमा बढेको छ। आज बैंक, व्यापार, जलविद्युत, बीमा, फाइनान्स, उत्पादनसहित सबै समूहको सेयर घटेको छ। आज हिमालयन ऊर्जा विकास कम्पनी र गुराँस फाइनान्सको सेयर 5% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि मनकामना स्मार्ट लघुवित्त कम्पनीको सेयर 8% भन्दा धेरैले बढेको छ। आज 1 करोड 5 लाख किता सेयर 5 अर्ब 35 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रोको 22 करोड 14 लाख रुपैयाँको सेयर किनबेच भएको छ। 6औं संस्करणको एनबिए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप असोजमा आयोजना हुने भएको छ। नेपाल भलिबल सङ्घले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै च्याम्पियनसिप असोज 10 देखि 16 गतेसम्म सञ्चालन हुने जनाएको छ। राखेपको कबड हलमा आयोजना हुने च्याम्पियनसिपमा पुरुषतर्फ 12 टिम र महिलातर्फ 6 टिमको सहभागिता रहने सङ्घका महासचिव जितेन्द्र बहादुर चन्दले जानकारी दिएका छन्। प्रतियोगिताको प्रथम हुने टिमले 4 लाख, दोस्रो हुने टिमले 2 लाख र
तेस्रो हुने टिमले 1 लाख पुरस्कार पाउनेछन्। यस्तै प्रतियोगिताको उत्कृष्ट पुरुष महिला खेलाडीले जनै 25-25 हजार पुरस्कार प्राप्त गर्नेछन्। दुवै विधाका उत्कृष्ट सर्भर, लिबेरो, ब्लकर, स्पाइकर, सेटर र प्रशिक्षकले जनै 10-10 हजारका दरले पुरस्कार पाउने जनाइएको छ। प्रतियोगिताको पुरुषमा टिप टप हेल्प नेपाल, नेपाल पुलिस, त्रिभुवन आर्मी, एफपीएफ, ढोरपाटन स्पोर्ट्स क्लब, गण्डकी प्रदेश, गलकोट स्पोर्ट्स, मणिमुकुन्द क्लब, बागमती प्रदेश, मिलन क्लब, नयाँ बजार सामाजिक क्लब र कर्णाली प्रदेशको सहभागिता रहेको छ। महिलातर्फ न्यू डायमन्ड, नेपाल पुलिस, त्रिभुवन आर्मी, एफपीएफ, एभरेस्ट क्लब, बुटवल र ढोरपाटन स्पोर्ट्स क्लबको सहभागिता रहनेछ। तालिबानका शीर्ष नेताहरूबीच गम्भीर विवाद र भनाभनको अवस्था आएको दावी गरिएको छ। स्रोतहरूलाई उद्धृत गर्दै बीबीसीले प्रकाशित गरेको खबरमा गएको हप्ताको अन्त्यतिर तालिबानका शीर्ष नेताहरूबीच अफगानिस्तानको राष्ट्रपति भवनमा भएको बैठकको क्रममा चर्काचर्की भएको हो। तालिबानका सहसंस्थापक मुल्लाह अब्दुल गनी बरादर र शरणार्थी सम्बन्धी मन्त्री खलिल उर रहमान हक्कानीबीच भनाभनको अवस्था आएको बताइएको छ। पछिल्ला दिनहरूमा बरादरी सार्वजनिक रूपमा नदेखिएपछि तालिबानको नेतृत्वमा विवाद रहेको हुन सक्ने अपुष्ट खबरहरू आएका थिए। उनको मृत्यु भएको दावी समेत गरिएको छ। तर आधिकारिक रूपमा तालिबानले विवादको कुरा अस्वीकार गर्दै आएको छ। तालिबानले बरादर जीवित रहेको बताएको छ। हक्कानी नेटवर्कका प्रमुख सदस्य मध्येका खलिल र बरादर बीच अफगानिस्तानमा तालिबानको सफलताको जस लिने विषयमा भनाभन भएको स्रोतले उल्लेख गरेको बीबीसीले जनाएको छ। गएको अगस्त 15मा तालिबानले अफगानिस्तानमा आफ्नो नियन्त्रण कायम गरेको थियो। त्यसपछि तालिबानले अफगानिस्तानलाई इस्लामिक इमिरेट्स घोषणा गरेको छ। अन्तरिम मन्त्री परिषदका सबै सदस्यहरू पुरुष रहेका छन्। आजको सूत्र टिभीको दिनभरको खबर यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।